किन सुख दुःख त दिनरात जस्तो हो। म जबसम्म अध्यात्ममा लागेको थिएन बडो दुखी थिएँ। प्लानेटमा रेयर फ्यू केही मान्छे होला आनन्दित, त्यसमध्ये म पनि एक हो। रेयर फ्यूमा आई एम सो ह्याप्पी एन्ड सो कन्टेन्टेड। बडीलाई युज गर्नै पर्यो, युज नगरी इफ यु डोन्ट युज इट यु विल लुज इट। त्यस्तै जीवनमा मलाई के लाग्छ भने 99% भौतिक सुविधा भए पनि एक चम्चा अध्यात्म चाहिन्छ। अध्यात्म पनि कमर्सियल भइरहेको छ उल्टो। कहाँ कमर्सियल एक्टिभिटीले आध्यात्मिक बनाउनु पर्ने हामीले उल्टो के भइरहेछ भने आध्यात्मिक एक्टिभिटी पनि कमर्सियल भइरहेको छ। Hello and namaste dear viewers. Welcome to all of you to the another episode of Mann Ka Kura with Basant Chaudhary. आचार्य रजनीश वा भनौँ ओशोले भनेका छन्, जसले आफूभित्र सत्यको अनुभव गर्छ उसको सम्पूर्ण जीवन सौन्दर्य, शान्ति र सङ्गीतले भरिपूर्ण हुन्छ। उसको जीवनले ती प्रतिध्वनिहरू र तरङ्गहरूलाई प्रभावित गर्न थाल्छ जुन सम्पूर्ण जगतका लागि शान्ति र शीतलताको छहारी बन्न पुग्छ। आजका हाम्रा पाहुना एक आध्यात्मिक व्यक्तित्व, ध्यान शिक्षक र नेपालमा ओशो तपोवन केन्द्रका संस्थापक स्वामी आनन्द अरुण हुनुहुन्छ। व्यक्तित्व विकास र आन्तरिक रूपान्तरतर्फ मानिसहरूलाई मार्गदर्शन गर्ने 4 दशकभन्दा लामो अनुभवका साथ स्वामी आनन्द अरुण practical and accessible approach to meditation and spirituality का लागि परिचित छन्। एक अद्वितीय वक्ता तथा आध्यात्मिक गुरुको रूपमा उहाँका शिक्षाले माइन्डफुलनेस, सेल्फ अवेयरनेस र आजको द्रुत गतिको संसारमा आन्तरिक शान्ति खोज्नेहरूका लागि आध्यात्मिक जागरणको यात्रामा लाग्न प्रेरित गर्ने गरेका छन्। Ladies and gentlemen, allow me to introduce to you the most respected spiritual guru and life coach, Bodhisattva Swami Anand Arun. स्वामीजी स्वागत गर्दछु। नमस्ते, धन्यवाद। स्वामीजी, महान चिन्तक ओशोसँगको भेटघाट कुन प्रसङ्गमा भएको थियो र त्यस्तो ओशोको कुन तत्त्वले स्वामीजीलाई प्रभावित पार्यो कि एउटा प्रोफेसनल आर्किटेक्टबाट स्पिरिचुअल आर्किटेक्टमा परिणत हुनुभयो? चौधरीजी, मलाई बालकालदेखि नि पूर्वजनको संस्कारले होला योगीहरूप्रति आकर्षण थियो। स्कुल लाइफदेखि नै म विवेकानन्द आश्रम, मेरो अध्ययन इन्डियामा भयो, विवेकानन्द आश्रम, अरविन्द आश्रम गइरहेको थिएँ। र जब म कलेजमा युनिभर्सिटीमा थिएँ, मेरो शहरमा त्यो बेला आचार्य रजनीश उहाँको नामले प्रसिद्ध हुनुहुन्थ्यो। उहाँ प्रवचन दिन आउनुभएको थियो 69मा, आजभन्दा 55 वर्ष भयो। मेरो शहरमा आउनुभएको थियो। पटनामा एउटा सिन्हा लाइब्रेरी भन्ने छ, त्यसको कम्पाउन्डमा उहाँको प्रवचन थियो। म कुनै पनि जोगी आयो भने छोड्थिएन, मेरो झुकाव थियो। हुन त स्टुडेन्ट म टेक्निकल साइन्सको थिएँ, तर मेरो झुकाव आध्यात्मतिर थियो र हरेक आश्रम, हरेक जोगीहरूलाई धाइराखेँ आन्थेँ। मैले त उहाँको पोस्टर हेरेँ र म 6 बजे प्रवचन हुन्छ भनेपछि अगाडि पहिले नै गएर फ्रन्ट सिटमा, एकदम अगाडि सिटमा आएर बसेँ। त्योभन्दा अगाडि मैले धेरै योगीहरूलाई भेटिसकेको, धेरै योगीहरूसँग दीक्षा पनि लिइसकेका थिएँ। 6-7 वटा आश्रममा मैले दीक्षा लिइसकेका थिएँ।
तर ओशो जब रजनीशजी जब आएर मञ्चमा बस्नुभयो, उहाँको उपस्थितिले एकदम फ्रन्ट रोमा तपाईँसँग जसरी बसेको छु त्यस्तै अगाडि नै पहिले गएर बस्थे जोगीहरूको एकदम अगाडि नै बस्नुपर्छ भनेर। उहाँको प्रेजेन्स नि बडो म्याग्नेटिक थियो। एउटा उहाँ पनि आफ्नो 30s मा हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो र फिजिकल पनि उहाँबाट ह्यान्डसम हुनुहुन्थ्यो। त्यो एउटा हुन्छ ग्रेस, त्यो चाहिँ फिजिकल ब्युटीसँग उसको सम्बन्ध हुँदैन, त्यो आध्यात्मिक चिज हो। बडो ग्रेसफुल व्यक्तित्व र वातावरण ग्रेसफुल थियो र म उहाँको प्रेजेन्समा एकदमै अति आनन्द अनुभव गरिराखेका थिएँ। उहाँ जब मञ्चमा आएर बस्नुभयो, एउटा चलन के थियो भने एउटा कोही कबीरका या मीराका भजन कसैले गाउँथ्यो, उहाँलाई त्यो प्रिय थियो, त्यो भजन भइरहेको थियो र म उहाँलाई देखिरहेको थिएँ, मेरो आँखाबाट आँसु झर्न थाल्यो। उहाँ बोल्नु पनि भएको थिएन। यस्तो मलाई कस्तो फिल भयो भने एउटा हराएको गार्जियन मैले भेटाएँ जस्तो, मेरो कोही हराएको गार्जियन कुनै जन्मको। र जब उहाँले बोल्न थाल्नुभयो, मेरो दुइटै आँखाबाट आँसु यति झऱ्यो। कुर्ता पैजामा लगाएको थिएँ, मेरो रुमाल भिज्यो, आँसु पुज्दा पुज्दा कुर्ता पनि भिज्न थाल्यो। वरिपरिका मान्छेले पनि आश्चर्य लाग्यो, किन यति रोइराखेका छ होइन। अरू मान्छे सुनिराखेका थिए। उहाँ बडा राम्रो वक्ता हुनुहुन्छ। हिन्दीमा त उहाँको अद्भुतको कन्ट्रोल छ, अद्भुतको कन्ट्रोल छ। बानीमा पनि यति मिठास छ। त यो सब त भौतिक कुरा हो। उहाँको प्रेजेन्समा एउटा जुन आध्यात्मिक सौन्दर्य छ, त्यो त म ग्रेस छ, त्यो शब्दमा वर्णन गर्न सक्दिनँ। म अभिभूत भएँ उहाँलाई। पहिलो प्रवचनमै म अभिभूत भएँ र त्यसपछि यो 69 देखि आज 54-55 वर्ष भयो मैले उहाँको पाउँ छोडेको छैन र लागेकै छु। मेडिटेसन गुरु तथा लाइफ कोच भएर दुनियाँमा के प्राप्त गरेँ जस्तो लाग्छ स्वामीजी? चौधरीजी, यो दुनियाँमा मेरा मैले देखेँ, मेरो बुवाहरू, आमा पनि राजनीतिकमा हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, बुवा पनि राम्रो राम्रो पदमा हुनुहुन्थ्यो। त्यो भौतिक सुख सुविधा, राजनीतिक दाउपेच धेरै देखेको छु बच्चादेखि नै। मैले सुख कहीँ देखेन चौधरीजी होइन। प्रोफेसनमा पनि हामीले आफ्नै सक्सेसफुलै भए। मेरो कम्पनी नेपालको एउटा टप कम्पनी अहिले पनि छ, वर्ल्ड ब्याङ्कको, एसियन डेभलपमेन्ट ब्याङ्कको हामी कन्सल्टेन्ट छौँ। पैसा कमाएँ, नाम पनि प्रोफेसनल जुन हुन्छ त्यो भयो। त मैले कहीँ त्यहाँ सुख देखेन कहीँ पनि। साँच्चै चौधरी तपाईँले भनौँ भने म संसारमा सुखी मान्छे नै देख्दिनँ होइन। सफल मान्छे देख्छु, आर्थिक रूपले, राजनीतिक रूपले, धनी व्यक्ति देख्छु, प्रतिष्ठित व्यक्ति देख्छु, आनन्दित व्यक्ति देख्दिनँ होइन। त्यो आनन्द मैले आध्यात्ममै पाएँ। मेरो ताहचलमा सानो घर छ, त्यही सेन्टर सुरु गरेका थिएँ। आज त्यो सेन्टर खोलेकै 50 वर्ष भयो, 50 वर्ष हो। तपोवन बनाएको 33 वर्ष भयो। मलाई थाहा छ, त्यो सुरुको दिन बडो कठिन थियो, बडो सङ्घर्षको थियो। त त्यहाँ जुन मलाई आत्मीय सन्तोष मिल्छ होइन। प्रोफेसनमा करोड रुपियाँ कमाए पनि त्यो कहिले मिल्थेन जब त्यहाँ एक दुःखी मान्छे आउँछ र त्यस्ता व्यक्तिहरू 7 दिन 10 दिन जब तपोवनमा बसेर जाने बेला रोएर जान्छन् कि मलाई जानै मन लागिरहेको छैन होइन। घर जान्छु तर घरै छोडेर गइरहेको जस्तो लाग्छ। अनि मलाई जब सेटिस्फ्याक्सन, द्याट्स द रिवार्ड, द्याट्स माई रिवार्ड, जब सेटिस्फ्याक्सन हुन्छ मलाई। र मलाई के लाग्छ चौधरीजी, बिना आध्यात्मको जीवनमा सुविधा हुनसक्छ, समृद्धि हुनसक्छ, सुख हुनसक्छ, शान्ति र ब्लिस जसलाई हामी भन्छौँ, त्यो बिना अध्यात्मको सम्भव छैन। मेरो क्षुद्र बुद्धिले देखेको यो जीवन के हो स्वामीजी? के यो मृग तृष्णा हो त? एउटा ठुलो अवसर हो, अपर्च्युनिटी हो यो होइन। अरू हेर्नुहोस्, जीवनका त अनेक प्रकार छन् नि, स्पिसिस त धेरै छन्, जनावर छन्, चराचुरुङ्गी छ, किरामकुरी छ। हामी मात्रै त यो प्लानेट होइन, हामी त पछि आएका हौँ, त्योभन्दा पहिलादेखि नै छन् अरू होइन। उनीहरूको जीवन कस्तो छ? निश्चित छ। उनीहरूको जीवनमा फ्रिडम धेरै छैन। 95% अब बाघ एउटा बाघै हुन्छ, त्यसबाट चाहिँ परिवर्तित हुन सक्दैन। बाँदरै हुन्छ होइन, गाई नै हुन्छ।
95% आर फिक्स्ड उनीहरूको डेस्टिनिटी, 5% मात्रै फ्रिडम होला। मान्छेमा ठिक उल्टो म देख्छु चौधरीजी, हाम्रो चाहिँ 5-10% मात्रै फिक्स छ। नेपालमा जन्मे होइन, फलानो परिवारमा जन्मे, यो मेरो हातमा थिएन, यो स्थितिले गरिदियो होइन। तर बाँकी 90% त हाम्रो फ्रिडम छ। त्यही मान्छे हिटलर पनि बन्न सक्छ, त्यही मान्छे बुद्ध पनि बन्न सक्छ। हेर्नुहोस् त सम्भावना, कत्रो सम्भावना। हेर्नुहोस् त यो सम्भावना अरू स्पेसीमा म देख्दिनँ, मनुष्यमा दुइटै सम्भावना छ। सो यो मनुष्य जीवन भनेको एउटा लामो सम्भावना हो, फ्रम डेभिल टु डिभाइन। धेरै गहन विचार स्वामीजीको। स्वामीजी, पीडा र सुख बीच कस्तो सम्बन्ध हुन्छ? सुख के हो चौधरीजी? हेर्नुहोस् न, सुख भनेको के हो? हाम्रो मनले, हाम्रो पञ्चेन्द्रियले मागेको रुचाएको चिज भेटेपछि एकछिन जुन सुख हुन्छ, कम्फर्ट हुन्छ, त्यसलाई हामी सुख भन्छौँ होइन। भोक लागेछ, एकदमै भोक लागेछ, खाना पायो भने एकछिनको लागि हामी सुखी हुन्छौँ होइन। तर त्यो सुख बडो क्षणभङ्गुर छ। त्यो बाहिर हाम्रो पञ्चेन्द्रियले पाउने जुन सुख हो, सुविधा हो, मनले आकाङ्क्षा गरेको चिज हो, त्यो पाएपछि अलिकति सेन्सेसनल सुख हुन्छ, तर त्यसको एन्ड छैन। र त्यो एउटा बुद्धले जुन भन्नुभयो भने इम्पर्मानेन्ट छ। यो चौधरीजी सबभन्दा ठुलो कुरा म के देख्छु भने यो वर्ल्डमा एभ्रिथिङ इज इम्पर्मानेन्ट, इन्क्लुडिङ आवर बडी, आवर रिलेसनसिप, माई ब्याङ्क ब्यालेन्स, माई हेल्थ, एभ्रिथिङ इज इम्पर्मानेन्ट। कुनै चिज टिक्नेवाला छैन होइन, यो इम्पर्मानेन्सी छ। र अब जब पाएको चिज छुट्छ दुःख लाग्छ, पीडा हुन्छ होइन। जस्तो परिवारमै मेरो बुवा आमा बित्नुभयो, हजुरको पनि बुवा बित्नुभयो होइन। त्यो कति पीडा हुन्छ, आफ्नो आफन्तहरू गएपछि पीडा हुन्छ। पीडाको चाहिँ अनुभूति जीवनमा बार बार भइरहन्छ। यस्तो कोही व्यक्ति छैन जसको जीवनमा अनेकचोटि पीडा आउँदैन होइन। पीडा आउँछ। र यो पीडा एक प्रकारले हाम्रो लागि जागरणको सन्देश पनि लिएर आउन सक्छ। बुद्ध पनि राजपाट छोडेर किन जोगी बन्नुभयो भने पीडै देखेर न। एउटा बिरामीलाई देख्नुभयो, एउटा रोगीलाई देख्नुभयो, मृत्यु शरीरलाई देख्नुभयो, अनि उहाँ सोध्नुभयो कि यो मेरो गति पनि हुन्छ। उहाँको साथीले भन्यो सबै मान्छे एक दिन बुढो हुन्छ, हिँड्न सक्दैन, लट्ठी लिएर हिँड्नुपर्छ, एक दिन सबै मान्छे मर्छन् होइन। अनि उहाँलाई त्यो बोध, त्यो पीडाको बोधले नै उहाँ निर्वाणको पथमा लाग्नुभयो नि। त्यस कारणले पीडा जीवनमा जागरणको कारण पनि बन्न सक्छ र बडो फ्रस्ट्रेसनको कारण पनि बन्न सक्छ। हामी कसरी लिन्छौँ त्यसलाई, त्यसमा निर्भर गर्छ। तर पीडाको वास्तविक अनुभूति कस्तो हुन्छ? अब यो छ कि तपाईँ कुन तलमा हामी छौँ त्यसबाट हुन्छ होइन। जस्तो सामान्य व्यक्तिलाई त ब्रेड एन्ड सेक्स, सामान्य व्यक्तिलाई दुनियाँ यतिमै घुमिराखेको हुन्छ, उसको दुनियाँ संसार यतिमै घुम्छ। ब्रेड एन्ड सेक्स भयो भने सुविधा हुन्छ। त्यसमा ब्रेड एन्ड सेक्समा कसैले बाधा दियो भने क्रोध उठ्छ, पीडा हुन्छ, दुःख हुन्छ। कहिले रुनु भएको छ? धेरै रुन्छु, अहिले पनि रुन्छु जब कोही कसैको पीडा देख्छु। र आफ्नै जीवनमा पनि धेरै पीडा भोगेको छु। कोही यस्तो व्यक्ति नै छैन जसले पीडा नभोगेको व्यक्ति त को होला होइन। पीडामा त हामी सबै रुन्छौँ, सुखमा रुनुको अनुभूति चाहिँ कस्तो हुन्छ? त्यो पनि एउटा गजब अनुभूति। आँसु भनेको के हो चौधरीजी भने जब अतिरेक हुन्छ नि कुनै भावको, दुःखको अतिरेक भए पनि हामी रुन्छौँ, आँसु बग्छ होइन। सुखको अतिरेक भएपछि पनि रुन्छौँ। यहाँ बुझ्नुहोस् न, कोही अहिले यत्रो प्रवासी नेपालीहरू गइराखेका छन्, आमाहरू रोइराखेका छन्। 3 वर्षमा 2 वर्षमा दुबईबाट जब छोरा फर्किन्छ होइन, त्यो देखेर खुसीले आमा रोएको हेर्नु नि त होइन। त्यो खुसीको आँसु पनि छ। त आनन्दले पनि हामी रुन्छौँ। गुरुसँग भेट्दाखेरि अब तपाईँले कहिले गुरु बनाउनु भएको छैन मलाई थाहा छैन। गुरुलाई भेट्दाखेरि, मेरो गुरु त साक्षात् मेरो अगाडि हुनुहुन्छ, म त तपाईँको मित्र हुँ। गुरुलाई भेट्दाखेरि जहिले पनि फर्स्ट मिटिङमा म रुन्थेँ
एकदमै रुन्थेँ। यहाँबाट काठमाडौँबाट जब उहाँलाई भेट्नलाई अमेरिका जान्थेँ, या पुना या बम्बे जान्थेँ, पहिलो दिन त उहाँलाई देख्न साथै केही बोल्नै सक्थिएन। आखिर गएपछि खालि आँसु भएको थियो। आनन्दको आँसु हो त्यो। आनन्दको पनि आँसु हुन्छ, पीडा दुःखको पनि आँसु हुन्छ, दुइटै छ। सुखमा हाँस्ने त स्वामीजीले भन्नुभयो। स्वामीजी, मेरो अर्को जिज्ञासा, असीम पीडा हुँदाखेरि पनि भित्रबाट हाँस्न सकिन्छ त? हाँस्नु जरुरी छैन चौधरीजी। असीम पीडा होस् या असीम सुख होस्, दुइटैमा सम्म बस्नु, दुइटैमा शान्त बस्नु। अत्यन्त सफलतामा पनि अहङ्कारले नछुओस्, धेरै मन चाहिँ नमातोस्, होइन? शीशे दिल इतना नउछालो, होइन? त्यो नहोस्। र अत्यन्त पीडामा पनि हामी शान्त बस्न सकौँ, त्यो स्थितिमा जानलाई नै साधना गरिराखेको छु र अरूलाई पनि यही सिकाइराखेको छु। किन सुख दुःख त दिन रात जस्तो हो। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। जबसम्म हामी शरीरमा छौँ, संसारमा छौँ। चौधरीजी, कोही यस्तो मान्छे छैन जसले भनोस् कि मेरो जीवनमा अब दुःख आउँदैन। कसले भन्न सक्छ? र यस्तो मान्छे पनि छैन जसले भन्न सक्दैन मेरो जीवन सुख आउँ। यो सुख दुःख त दिनरात जस्तो आइ नै राखेका छ हुन्छन्, होइन? त्यसमा अर्थपूर्ण जीवन बाँच्नु भनेको यही हो स्वामीजी? मेरो दृष्टिकोणमा त यही हो। हाम्रो संस्कृतमा एउटा श्लोक छ चौधरीजी कि यो चार चिज पाएपछि को मातिँदैन। के भन्छन् भने, एउटा पैसा, अर्को जवानी, जवानीको आफ्नै एउटा मात हुन्छ, हामीसँग गुज्रेका छौँ त्यो उमेरबाट, होइन? पैसा, जवानी, सौन्दर्य, फिजिकल ब्युटी, होइन? र राम्रो पद प्रतिष्ठा, राज सम्मान पाएपछि को मातिँदैन भन्छ, होइन? सबै मातिन्छन्। यसमा संस्कृतको श्लोक मलाई याद छैन, अर्थ यही हो कि इस चारों में से एक भी आदमी को पागल बनाने के लिए काफ़ी है। पैसा, जवानी, है ना, सफलता, है ना, राज सम्मान, सौन्दर्य, कसैले पागल बनाउन नै प्राप्त छ। भगवानको दयाले तपाईँलाई त चारै प्राप्त छ। तपाईँ मातिनु भएको छैन, यसलाई परमात्मालाई धन्यवाद दिनुहोस्। ये सब मेरे गुरु का आशीर्वाद है। स्वामीजी, जीवन उद्देश्यपूर्ण हुनुपर्छ भन्ने आदर्शबाट तपाईँको जीवनमा के अर्थ राख्छ यो आदर्शले? हेर्नुहोस्, मेरो जीवनमा त यति देख्छ कि म जबसम्म अध्यात्ममा लागेको थिएन, बडो दुखी थिएँ। कहिलेकाहीँ त यस्तो पोइन्टमा पुगेका थिएँ चौधरीजी, लाग्थ्यो कि अब सुसाइड गरिलिउँ, समाप्त गरिलिउँ जीवनलाई। जीवनमा कुनै अर्थ, दुःखको अन्तै देख्थेन, होइन? जब मैले गुरुसँग भेटेँ, गुरुलाई मैले विन्ती गरेँ, ओशोलाई, उहाँले के भन्नुभयो भने, यु जस्ट ह्याङ एराउन्ड मी, तिमीलाई म यस्तो व्यक्ति बनाइदिन्छु कि तिमी मात्रै आनन्दित हुँदैनौ, तिम्रो सान्निध्यमा जुन आउँछ त्यो मान्छे आनन्दित भएर जान्छ। आज मलाई भन्दाखेरि यो लाग्छ कि आई फिल आई एम वान अफ द ह्याप्पिएस्ट पर्सन अफ दिस प्लानेट। केही पनि छैन, जङ्गलमा बस्छु म, होइन? काम धाम छोडिदिएँ, आम्दानी छोडिदिएँ, सबै छोडिदिएँ, जङ्गलमा बस्छु, सादा सिम्पलेस्ट फुड खान्छु, सिम्पलेस्ट लुगा लगाउँछु। तर म जति आनन्दित छु चौधरीजी, तपाईँसँग भनौँ, मलाई लाग्छ कि यो पृथ्वीमा, प्लानेटमा रेयर फ्यू केही मान्छे होला आनन्दित, त्यसमध्ये म पनि एक हो। रेयर फ्यूमा आई एम सो ह्याप्पी, सो कन्टेन्टेड, होइन? एकदमै। एन्ड यु मेक मिलियन्स ह्याप्पी, and I'm sure that also adds to your happiness. हुन त यो त मैले होइन, बनाए त परमात्माले, मेरो गुरुले हो। म त एउटा निमित्तको रूपमा आएँ, होइन? तर त्यसको पनि महान सुख छ, महान सुख छ। त्यो सुखको तुलनै गर्न सकिँदैन। जब कोही मान्छे आउँछन्, म कहाँ यस्ता यस्ता महिलाहरू आए जसले 7 चोटि सुसाइडको एटेम्प्ट गरेको, पुरा नस काटेको छ, 3 स्टोरीबाट हाम फालेको छ, 3-4 चोटि बिख खाएको छ, आगो लगा पेट्रोल हालेर आगो लगाएको छ। सी हेज मेड 7 attempts फर सुसाइड। Oh my God! त्यो मान्छेलाई, जो 7 चोटि एटेम्प्ट गरेको सुसाइडलाई मैले 15 दिन आश्रममा राखेर काउन्सिलिङ गरेर ध्यान गराएर, नाउ सी इज ए
happy lady in her house. अब मैले ताजमहल बनाएको भए चौधरीजी सायद मलाई त्यति खुसी लाग्थेन। एउटा लाइफ बनाउनु भनेको त ताजमहल बनाउनु भन्दा ठुलो जीवन त ताजमहल त डेड हो नि, त्यो त जीवन लाइफ हो। Ladies and gentlemen, we'll take a short break and we'll come back right away. केशरले रंगिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। Welcome back, dear viewers. स्वामी जी, आत्मशान्तिको वास्तविक अर्थ के हो? हेर्नुहोस्, हाम्रोसँग तीनटा चिज छ चौधरीजी, राम्रो बुझ्नुहोस्। एउटा यो शरीर छ, वो पञ्चतत्त्वले बन्या हो होइन, 5 एलिमेन्ट्सले बन्या हो। एउटा मन छ, यो खोपडी जुन चाहिँ हार्डवेयर हो, यसको भित्र जुन सफ्टवेयर हो त्यो माइन्ड हो होइन। यसको इच्छाको अन्तै छैन। यो शरीर जो पञ्चतत्त्वले बनेको छ, यो थोरैमा सन्तुष्ट हुन्छ। खानापिना, सुत्न, एउटा राम्रो कोठा पायो भने उसलाई पुग्छ होइन। शरीरको आवश्यकता जसलाई हामी निड भन्छौँ, फुड इज ए निड, क्लोथ इज ए निड होइन, रुफ इज ए निड। म त यति भन्छु, लभ एन्ड सेक्स इज अल्सो ए निड। बायोलोजिकल निड हो। तर मेरो घर काठमाडौँमा सबभन्दा अग्लो होस्, इट इज ए डिजायर, इट्स नट ए निड। मेरो गाडी सबभन्दा महँगो होस्, इट इज ए डिजायर होइन। सो माइन्डबाट चाहिँ डिजायर जन्मिन्छ। यसको देयर इज नो एन्ड। कहीँ पुगेपछि पनि यसको एन्ड हुँदैन डिजायरको होइन। निड्स आर सिम्पल। यदि निड्समा हामी ह्याप्पी बस्न सक्यौँ भने दुनियाँ स्वर्ग बन्छ। डिजायरमा दुनियाँको अन्त छैन, डिजायरको अन्तै छैन। मैले डिजायरमा बाँच्ने मान्छेलाई कहिले पनि देखाएको छैन कि मैले पाएको सबै चिज मैले चाहेको सबै चिज भेटाइसकेँ। भेटाउन साथ डिजायर अगाडिको सोच्न थाल्छ। नो एन्ड अफ इट। यसको पछाडि दौड्दै डिजायरको पछाडि गएपछि सुख कहिले पाउन सकिँदैन, दौडाउँछ होइन। निड्स आर भेरी सिम्पल। सो द्याट मिन्स सबै दुःखको कारण, सर्व दुःखको कारण चाहिँ यो डिजायर, सुख नै हो त। वासना, त्यसलाई बुद्धले भन्नु हो नि, तृष्णा भन्नुभयो। तृष्णा, वासना या इच्छा या डिजायर जे भनौँ होइन, देयर इज नो एन्ड अफ इट। मलाई तपाईँले केही पनि दिइदिनुहोस्, 2-4 दिनपछि नै त्योभन्दा ठुलो चिजको वासना लागिहाल्छ होइन। 1 हप्तामा खुसी होला होइन, 1 हप्तापछि फेरि त्योभन्दा राम्रो चिजको इच्छा भइहाल्छ। सो यसको पछाडि जो दौड छ र संसारै दौड छ। संसार जुन छ त्यो डिजायरको पछाडि दौडिरहेको छ, अहङ्कारको पछाडि र मनको पछाडि। एउटै हो,
मनकै छाया अहङ्कार हो। सारा संसार मन र अहङ्कारको पछाडि दौडिरहेछ। त्यस कारणले बुद्धले भन्नुभयो संसारमा दुःख छ। स्वामीजी, जीवनमा शान्ति प्राप्त गर्ने सरल उपाय के हो? सरल उपाय के छ भने पहिलो रियालिटी जुन हाम्रो हो शरीर, यसलाई स्वस्थ राख्ने हैन। यो शरीर स्वस्थ रहेन भने सबै सुविधा भए पनि असुविधामा हामी फिल गर्छौँ। फर्स्ट ड्युटी इज टु किप दिस बडी हेल्दी हैन। यो बडी हेल्दी राख्नलाई के गर्नु पर्यो? जति हुन सक्छ सिम्पल एन्ड नेचुरल फुड खानु पर्यो। अलिकति फिजिकल एक्सर्साइज, योगा होस् या स्विमिङ होस्, यो यु हेभ टु युज इट अर यु लुज इट। शरीरको यो नियम छ, यु हेभ टु युज इट। हाम्रा हजुरबुवाहरूले जुन काम गर्नुहुन्थ्यो हामी त्यसको 10% पनि काम गर्दैन हैन। र उहाँले जति खानुहुन्थ्यो त्योभन्दा कई गुणा बढी हामी खान्छौँ। अब बुझ्नुहोस् त। सो वी हेभ टु डु सम एक्सर्साइज। 3 exercises I recommend for everybody. Out of 3, one have to choose. The best one, I think, is yoga. The second best is walking. And third best is swimming. यो तीनटै जुन एक्सर्साइज हो यसको आफ्टर इफेक्ट छैन। र जुन हामी जिममा जान्छौँ र वेट उठाउँछौँ र धेरै अर्डियोस एक्सर्साइजहरू गर्छौँ उसको आफ्टर इफेक्ट हुन्छ पछि गएर। मसल त बन्छ, मसल त बन्छ, तर जिममा जाने मसल बनाउने मान्छेहरूलाई बुढेसकालमा हेर्नुहोस् बडो दुःख पाउँछ हैन। त्यस कारणले मसल बनाउनु जरुरी छैन। यु हेभ टु हेल्दी लाइफस्टाइल हुनुलाई you have to do some, everybody has to do some physical work. So best is yoga. त्यो तपाईलाई एउटा योगा म्याट राखेर आफ्नो बार्दलीमा आफ्नो छानामा बसेर कहीँ गर्न सकिन्छ। सो यु हेभ टु डु आइट अफ द बडीलाई युज गर्नै पर्यो। युज नगरी इफ यु डोन्ट युज इट यु विल लुज इट। त्यस कारणले म स्वस्थ जीवनको लागि के भन्छु, सादा भोजन हैन, जति नेचुरल, जति फल। हेर्नुहोस् फुड 3 प्रकारको छ। एउटा गड मेड फुड छ, फलफुल तरकारी सलादहरू हैन। एउटा होममेड फुड छ जो घरमा श्रीमतीले बनाउँछन् हैन। एउटा छ मसिन मेड जो तपाईँ प्याकेटमा आउँछ हैन, प्याकेटमा आउँछ। मसिन मेड फुड जति घटाउनु सक्यो त्यति राम्रो, नखानु राम्रो प्याक्ड फुड हैन। यो दुईटा फुड जुन छ होममेड फुड र गड मेड फुड, 33% चाहिँ मेरो हिसाबमा गड मेड फुड खानुपर्छ। काँचो तरकारी होस्, सलाद होस्, फलफुल होस्, अङ्कुरित होस् हैन, अनकुक्ड फुड। 33% फुड हुनुपर्छ गड मेड, परमात्माले बनाएको। बाँकी आफ्नो आमा या श्रीमतीले बनाएको होममेड फुड, द्याट्स अल्सो भेरी हेल्दी हैन। मसिन मेड फुड जुन छ जो प्याकेटमा आउँछ, राम्रो विज्ञापन हुन्छ, राम्रो प्याकिङ हुन्छ, बडो लुभावना हुन्छ, त्यसलाई चाहिँ जति एभोइड गर्न सक्यो। जङ्क फुड म भन्छु। हरेक चिजमा केमिकल्स छ हैन। त्यो त गभर्मेन्टले हेर्नुपर्ने, समाजले हेर्नु। जस्तो भुटानमा हेर्नुहोस्, पुरै भुटानले इनअर्ग्यानिक चिजको प्रवेशै रोकिदिएको छ। हाम्रो देशले पनि गर्नुपर्ने हो। देयर आर मेनी थिङ्स स्वामीजी यो देशले गर्नुपर्ने हो। यु नो आई थिङ्क they all need to come to Tapoban for purification of mind. Really. स्वामीजी, सफल जीवनको लागि सुख हुनु जरुरी कि खुसी हुनु जरुरी? सफल जीवन म कसले भन्छु चौधरीजी, बेडमा जान साथै पल्टिन साथै निद्रा लागोस् हैन। बिहान नेचुरल 10 बजे नेचुरल भोक लागोस्, नेचुरल भोक लागोस् हैन। खाना स्वादसँग हामी खान सकौँ र जो शरीरका क्रियाहरू छन्, जो नेचुरल क्रियाहरू छन् त्यो स्वाभाविक ढङ्गले चलोस् हैन। त्यसको लागि औषधिमा डिपेन्ड हुनु नपरोस् भनेपछि यो स्वाभाविक प्राकृतिक जीवन हो हैन। नेचुरल ब्याक टु नेचर। अहिलेको जमाना के भयो भने टु मच हामी चाहिँ नेचरभन्दा टाढा हुँदै गइरहेका छौँ हैन। म त भन्छु चौधरीजी, इभन टाउनमा बस्नु, जस्तो
जुन एरिया छ काठमाडौँ यति कन्जेस्टेड हुँदै गइरहेछ देख्नुहोस्, यति पोल्युटेड भइरहेको छ होइन। नेचुरल पार्क उर्क बनाउने यहाँ चलनै छैन। जो पार्क खुला स्थान थियो त्यो सबै हामीले घर बनाएर बर्बाद गरिदिइसके। याद गर्नुहोस् तपाईँ बच्चा हुँदाखेरि, हामी बच्चा हुँदाखेरि अर्कै काठमाडौँ थियो। वर्षको 9-10 महिना हिमाल देख्थ्यो होइन। टुडी खेलमा हामी खेल्न सक्थेँ होइन। आज हेर्नुहोस् न, ओपन स्पेसै छैन। स्पेस हाम्रो पञ्चतत्त्वले जुन शरीर बनाएको छ नि चौधरीजी, यसमा के छ? अर्थ छ, माटो छ, हावा छ, पानी छ, अग्नि छ र स्पेस तत्त्व छ, एम्प्टिनेस। एम्प्टी स्पेस इज भेरी नेसेसरी। तपाईँ हेर्नुहोस् न, तपाईँ ठमेलमा या असनमा तपाईँ घुम्नुहोस्, केही गर्नु पर्दैन, तपाईँ त्यसै थाक्नुहुन्छ भिडले, केही गर्नु पर्दैन। यु जस्ट वक होइन, बट यु विल गेट टायर्ड, यु विल गेट सक्ड युर एनर्जी। र त्यही तपाईँ पोखरामा फेवातालको किनारमा या गोदावरीमा गएर एक्लै गएर जङ्गलमा बस्नु भने यु फिल रिजुभिनेटेड होइन। त्यस कारणले स्पेस इज भेरी इम्पोर्टेन्ट, ओपन स्पेस। तपाईँहरूको घरमा ओपन स्पेस छ, यु आर भेरी फर्चुनेट, गार्डन छ ठुलो, ठिक छ। काठमाडौँमा कतिजना छ होइन। नेचुरल पार्कहरू हुनुपर्ने सबै पार्क हामीले बिगारिदिइसके होइन। त्यहाँले मान्छेलाई, हरेक मान्छेले रोगी हुने कारण एउटा के हो भने जब तपाईँ क्राउडमा बस्नुहुन्छ यु गेट स्ट्रेस फर नो रिजन। बुझ्नुहोस् न, तपाईँ ठुलो मिटिङ जस्तो सुकै सक्सेसफुल ट्रेड मिटिङ गरेर आउनुहोस् न, तपाईँ थाकेर आउनुहुन्छ। यु निड युर होम, यो बगैँचामा गएर चिया ल्याएर बस्नु भने देन यु फिल रिल्याक्स। Is it because of the negative energy we carry from them? Not only a negative energy, crowd जुन हो नि, any crowd, even you go to religious crowd म भन्छु, धार्मिकै क्राउडमा जानुहोस् न, यहाँ कीर्तनै भजन भइरहेको छ, धार्मिक प्रवचनै भइरहेको छ, तपाईँ त्यहाँ धेरै बेर बस्नुहोस् त, हेर्नुहोस् न, when you are in a crowd, you get sucked by the crowd. You need your own space होइन। त्यस कारण खुसी हुनलाई वस्तु चाहिँदैन। खुसीको चरम बिन्दु नै आध्यात्म हो त स्वामीजी? अध्यात्म बिना मेरो दृष्टिकोणमा चाहिँ, आई मे बी रङ, तर मेरो दृष्टिकोणमा जस्तो तपाईँ तरकारी बनाउनुहोस्, जस्तो मिठो तरकारी बनाउनुहोस्, एक चम्चा नुन हाल्नु भएन भने त्यो तरकारीमा स्वाद हुँदैन। तरकारी एक कडाई छ, तर एक चम्चा नुन बिना त्यसको बेस्वाद हुन्छ। तपाईँले म चिया म चिनीवाला खान्छु होइन, चिया बनायो त्यसमा एक चम्चा चिनी हालेन भने त चियाको स्वादै आउँदैन होइन। त्यस्तै जीवनमा मलाई के लाग्छ भने 99% भौतिक सुविधा भए पनि एक चम्चा अध्यात्म चाहिन्छ, एक चम्चा भए पनि स्पिरिचुअलिटी चाहिन्छ, तब जीवनमा स्वाद आउँछ, आनन्द आउँछ। नत्र अहिले पोलिटिक्समा अध्यात्म नभएको हुनाले, नैतिकता नभएकोले गति हेर्नुहोस् होइन। व्यवसायमा पनि यो अध्यात्म नभएको हुनाले थ्रोट कट कम्पिटिसन छ हेर्नुहोस् होइन। जुन विधामा अध्यात्म छैन त्यहाँ चाहिँ अशान्ति छ। त्यसले सुख तथा आध्यात्म लिटल जुडेको छ। सो त्यो जोडिएर, सो द्याट इज व्हाट वी कॉल निर्मल आनन्द। जसको लिमिटलेस आनन्द, त्यो ब्लिस जसलाई हामी भन्छौँ नि। सुख भनेको उत्तेजना हो होइन। त्यो अचार खायो भने पनि सुख हुन्छ, कति खान सकिन्छ, बढी खायो भने दुःख हुन्छ त्यसले होइन। त्यो सुख भनेको त चिलाएको, एकछिन चिलाए जतिको सुख हो त्यो होइन। इन्द्रिय सुख सबै यस्तै हो, यसका एउटा लिमिट छन् होइन। आनन्द जुन हो त्यसको लिमिटै छैन। त्यो आनन्द जब तपाईँले कुनै दुःखी मान्छेलाई हेर्नुहुन्छ, तपाईँ त धेरै च्यारिटी गर्नुहुन्छ मलाई थाहा छ, तपाईँले जब कुनै दुःखी मान्छेलाई हेर्नुहुन्छ, खाना पाएको छैन, उसलाई चाहिँ तपाईँले खुवाइदिनुहोस् त, उसको फेसमा जुन आनन्द आउँछ त्योभन्दा बढी आनन्द तपाईँलाई आउँछ कि आउँदैन? त्यो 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 आध्यात्मिक आनन्द हो, त्यो आध्यात्मिक आनन्द हो। त्यही स्पिरिचुअलिटी हो। त्यही म भन्छु, one spool of spirituality is needed in all profession. Is needed in business, is needed in politics, is needed in education, it is needed in every profession. स्वामीजी, मलाई थाहा छ तपाईँ जतिसुकै चुनौतीपूर्ण घडीमा पनि आफूलाई सकारात्मक रूपमा
प्रस्तुत गर्नुहुन्छ। त आध्यात्मका कारणै मान्छेमा सकारात्मकता आउने हो कि यसलाई कसरी हेर्नुहुन्छ? चौधरीजी, अध्यात्म पनि यसले कस्तो हो भने अहिले अध्यात्म पनि बडो कमर्सियल हुँदै गइरहेछ। हेर्नुहोस् न, इन्डियाका कति गुरुहरू जेलमा छन्। दे वर अल बिलियनर्स, होइन? अरबपति होइन, खरबपति थिए त्यो सबै। त्यो जेल, त्यो पनि आध्यात्मिक गुरु नै थिए, होइन? हामीलाई बाटो देखाइराखेका थिए। आफ्नो जीवन कस्तो थियो कि जेलमा बसिरहेका छन्। त्यसैले अध्यात्म पनि शुद्ध अध्यात्म हुनु पर्यो। रामकृष्ण जस्तो, रमण महर्षिको जस्तो, शिवपुरी बाबाको जस्तो, होइन? ओशोको जस्तो शुद्ध आध्यात्मिक हुनु। आजकल यो कमर्सियल युग यस्तो हो चौधरीजी, अध्यात्म पनि कमर्सियल भइसक्यो। धेरै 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 ठुलो मात्रामा। हजुर, त्यसैले दुःख लाग्छ। यसमा पनि the gurus are super rich and their life is more luxurious than any rich man's life, होइन? त स्वामीजी, आध्यात्म एउटा यति माथिल्लो र उच्च विषय हो कि यसका बारेमा म जस्ता साधारण मनुष्यले छलफल पनि गर्न सक्दिनँ, मेरो क्षमताले पुग्दैन। तर यसका बारेमा पनि किन गलत अवधारणाहरू समाजमा देखिन्छन्? के भयो चौधरीजी, यो युगै बडो कमर्सियल भइदियो। हेर्नुहोस्, पहिला के थियो भने टिचर, गुरुको आदर थियो। त गुरुसँग कहिले पनि पैसा हुन्थेन। आदर, हामीले आदर दिन्थे गुरुलाई, होइन? वैद्य जो थियो, वैद्य जो चिकित्सा गर्थ्यो, त्यो सब पैसा धेरै हुन्थेन। बडो आदरणीय व्यक्ति थियो त्यो, होइन? त्यसलाई रेस्पेक्ट हामी गर्थे। आज के भयो हेर्नुहोस् त, सबभन्दा छिटो पैसा कमाउने हो भने मेडिकल कलेज खोल्नुहोस्। एडुकेसन हेज बिकम ए इन्डस्ट्री, कमर्सियल इन्डस्ट्री, होइन? अब 90 लाख रुपियाँ दिएर मान्छेले मेडिकलमा एडमिसन लिन्छ भने आज 80 लाख 90 लाख प्राइभेट मेडिकल कलेजमा सुने मैले एडमिसन फी छ। 90 लाख रुपियाँ दिएर फेरि पढाइको खर्च अर्कै, होस्टेलको खर्च। त्यो भएर जुन डक्टर बन्छ उसलाई पहिलो दिनदेखि पैसा कमाउने इच्छा हुन्छ कि हुँदैन? जताबाट पनि उसले ऋण तिर्नु पर्यो, होइन? त्यो होल हाम्रो सिभिलाइजेसन जुन छ चौधरीजी, यो कमर्सियल हुँदै गइरहेछ। यसलाई आध्यात्मिक बनाउनु, होइन? यो ठुलो टास्क हो यो। र उल्टो के भइरहेछ, अध्यात्म पनि कमर्सियल भइरहेको छ। उल्टो कहाँ कमर्सियल एक्टिभिटीले आध्यात्मिक बनाउनु पर्ने हामीले, उल्टो के भइरहेछ भने आध्यात्मिक एक्टिभिटी पनि कमर्सियल भइरहेको छ। स्वामीजी, आध्यात्मिक विकासको मार्गमा आत्मचिन्तन र आत्मनिरीक्षणको के महत्त्व? धेरै महत्त्व छ, धेरै महत्त्व छ चौधरीजी। के छ, हाम्रो पाँचौँ इन्द्रिय बहिर्मुखी छ। आँखाले अरूलाई हेर्छ, मैले आफूलाई हेर्न सक्दिनँ, होइन? हामीले टच गरेर अरूको स्पर्श गर्न सक्छौँ, फिल गर्न सक्छौँ। सबै इन्द्रियले बाहिरको आवाज सुन्छ। भित्र पनि एउटा नाद बजिरहेछ। हामीलाई त्यसलाई ओङ्कार भन्छौँ, नाद भन्छौँ। जो ध्यानमा हामी एकदम नो माइन्डमा जान्छौँ, वी हियर ए म्युजिक, इनर म्युजिक पनि छ, होइन? तर त्यो त धेरै रेयर मान्छेले सुन्न सक्छ। हामी सबै हाम्रा इन्द्रिय जो छन् बहिर्मुखी छन्, बाहिर देखिरहेका छन्। हो अन्तर्मुखी हुनलाई ध्यान मात्रै हो। कसैले तपाईँले अन्तर्मुखी हुन सिकाउँदैन गुरु बाहेक। तपाईँको जो आध्यात्मिक टिचर छ त्यसले मात्रै तपाईँलाई भन्छ कि बिहान आधा घन्टा भए पनि आँखा चिम्लेर बस, आफ्नो श्वासलाई हेर, आफ्नो वृत्तिलाई हेर, होइन? आफ्नो इच्छालाई हेर। म एउटा प्याकेज भन्दै गरेको छु। तपाईँ जस्तो एकदमै बिजी व्यक्तित्व, तपाईँको प्रोफेसन पनि यस्तो छ र यति काम गर्नुभएको छ आफ्नो जीवनमा, व्यस्त हुनु स्वाभाविक हो। तपाईँ जस्तो व्यस्त व्यक्तिहरूलाई म के भन्छु भने 1 घन्टा मलाई दान, मैले मान्छेसँग एउटै दान माग्छु कि जहाँ जान्छु म, मलाई केही आजसम्म यत्रो आश्रम बनाएँ, मैले 1 रुपियाँ कसैसँग दान मागेको छैन। यदि दान माग्नु पऱ्यो भने सबभन्दा पहिला तपाईँसँग माग्थेँ। तपाईँ मेरो आत्मीय मित्र हुनुहुन्थ्यो, होइन? पैसै माग्नु पऱ्यो तपाईँको घरमा आउँथेँ नि, होइन?
मैले 1 रुपियाँ आजसम्म कसैसँग दान मागेको छैन होइन। आश्रम चलिराखेको छ, राम्रोसँग चलिराखेको छ। म प्रत्येक मित्रसँग दान मान्छु, 1 घन्टा मलाई दिनुहोस्, त्यसलाई 3 भागमा बाँड्नुहोस्। 20 मिनट शरीरलाई स्वस्थ राख्नलाई योगासन गर्नुहोस् होइन। 20 मिनट तपाईँ ध्यान गर्नुहोस्, म सिकाउँछु सानो मेडिटेसन। र 20 मिनट सत साहित्य, लाइफ अफर्मेटिभ लिट्रेचर पढ्नुहोस्। 1 घन्टालाई 3 भागमा बाँड्नुहोस्, 1 घन्टा मलाई दिनुहोस्, दान दिनुहोस्। यही बुझ्नुहोस् कि 21 घन्टा मसँग मात्रै छ, 23 घन्टा मात्रै छ, 1 घन्टा अरूले लिएर गयो। 20 मिनट चाहिँ हामीले ओन्ली इन्लाइटेड व्यक्तिले बोलेको कुरा सुन्नुहोस् होइन, जसको आफ्नो केही स्वार्थ छैन। शिवपुरी बाबा नेपालमै हुनुभयो, खप्तर बाबा नेपालमै हुनुभयो होइन। अहिले सद्गुरु हुनुहुन्छ, रविशङ्कर हुनुहुन्छ, ओशो हुनुहुन्छ, कृष्णमूर्ति, कति नाम गिनौँ होइन, रमन महर्षि, अरविन्द, मेहर बाबा। 20 मिनट उहाँको लागि दिनुहोस्, उहाँको लाइफ अफर्मेटिभ लिट्रेचर पढ्नुहोस्। त्यो लिट्रेचर पुऱ्याउने जिम्मा मेरो हो, तपाईँ टाइम चाहिँ मलाई दिनुहोस्, लिट्रेचर म पुऱ्याउँछु होइन। र 20 मिनट सिम्पल योगासन, सिम्पल एकदम सिम्पल प्राणायाम योगासन, 20 मिनट ध्यान। माई लाइफ इज डेडिकेटेड टु यु। स्वामीजी, यहाँका विश्वव्यापी रूपमा फलोवर्सहरू छन्, प्रशंसकहरू छन्, भक्तहरू छन्। तीमध्ये केहीले आफ्ना मनका सवालहरू स्वामीजी समक्ष टेलिफोन मार्फत राख्न खोजेका छन्। आज्ञा हुन्छ भने म उनीहरूलाई कनेक्ट गर्न लाउँछु। मलाई स्वागत छ एकदम। प्रथम त तपाईँहरूले मलाई मेरो मनका कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। म चाहिँ इन्जिनियर विकास गुरुङ है, स्वामीजीको एकदमै फलो गरिराखेको हुन्छु यो हाम्रो मेडिटेसनको कुराहरू, स्पिरिचुअल जर्नीको कुराहरूलाई। अब हामी इन्जिनियर तपाईँको जहिले पनि टेक्नोलोजीको प्रयोग गरिराख्ने होइन, ल्यापटप प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, तपाईँको डेली सोसियल मिडियाहरू चलाउँछौँ। अब प्रब्लम सल्भ गर्ने काम गरिराख्नुपर्छ। अनि यो प्रब्लम सल्भ गर्दा गर्दै पनि कति कुराहरू सल्भ नहुँदाखेरि स्ट्रेसफुल सिचुएसनमा बसिराखेको हुन्छौँ होइन। त्यस्तै अब हजुरको यो प्रब्लम सल्भ गर्न त अगाडि बढिन्छ, तर आफ्नो फुल पोटेन्सियल कहिले कहिले अचिभ गर्न नसकेको हो कि होइन, कता कता अल्मलिराखेको हो कि जस्तो पनि लाग्छ। त्यही भएर मेरो स्वामीलाई प्रश्न चाहिँ हामीले आफ्नो इन्टेलिजेन्स बढाउनलाई कसरी त्यो स्पिरिचुअल जर्नीमा अगाडि बढ्न सक्छौँ? विकासजी एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् न, टेक्नोलोजीले तपाईँले अरूलाई सहायता गरिराख्नु भएको छ, धन्यवाद छ तपाईँलाई। त यो बुझ्नुहोस् कि टेक्नोलोजी आज जुन जगतको यो स्थिति भएको छ, पुरा संसारको हावापानी बिग्रिसक्यो। हामी बच्चा हुँदाखेरि कुनै खोलाको पनि पानी खान्थ्यौँ, अहिले कहीँ संसारमा कुनै खोलाको पानी खान सकिँदैन, हावामा पल्युसन आइसक्यो। यो कसले गर्यो? टेक्नोलोजीले नै गर्यो नि। टेक्नोलोजी विदाउट स्पिरिचुअलिटी इज भेरी डेन्जरस थिङ। साइन्स सुड गो विथ स्पिरिचुअलिटी। स्पिरिचुअलिटी विदाउट साइन्स, नन साइन्टिफिक स्पिरिचुअलिटी इज अल्सो डेन्जरस। Science should be, religion should be scientific and science should be spiritual. तब मात्रै संसार सुखी हुन सक्छ। एज ए इन्जिनियर यु हेभ टु डु, द्याट्स योर ड्युटी। तर यो आँखालाई विश्राम चाहिन्छ, यो मनलाई पनि विश्राम चाहिन्छ। दिस इज अल्सो ए सुपर कम्प्युटर। यो सुपर कम्प्युटर पनि लग अफ गर्न सिक्नु पर्यो, किनभने यो 24 घन्टा लग अन हुन्छ यो है। कम्प्युटरलाई पनि तपाईँले जुनसुकै टिभीलाई मैले अफ गरेन भने टिभीले इन्टरटेनमेन्ट पनि दिन्छ। 24 आवर लग अन भयो भने त इट न्युसेन्स दिन्छ नि। माइन्ड इट इज सुपर कम्प्युटर, यु मस्ट नो टु युज इट बेस्ट एन्ड अल्सो यु सुड नो टु लग इट अफ वेन यु डोन्ट निड इट। द्याट इज द आर्ट अफ मेडिटेसन। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँको टेक्नोलोजीसँग मेडिटेसनलाई जोड्नुहोस्, तपाईँको एफिसियन्सी पनि बढ्छ, साइड इफेक्ट पनि हुँदैन र तपाईँलाई सन्तोष पनि, समृद्धिले पुग्दैन इन्जिनियर साहब, सन्तोष पनि चाहिन्छ। र सन्तोष र समृद्धि दुइटै ल्यानलाई विज्ञान र धर्म सँगै लिएर जान्छ। नाम के भन्नुभयो? मेरो नाम स्मारिका शर्मा हो। स्मारिका, यस स्मारिका शर्मा, हजुर।
हाल चाहिँ म इन्डियामा पढ्दैछु क्लिनिकल साइकोलोजी। अघि यहाँले भन्दै हुनुहुन्थ्यो, यहाँको कन्भर्सेसन पनि मैले सुनेको थिएँ र यहाँले रिलेसनसिपकै कुरा गर्दै हुनुहुन्थ्यो अनि मलाई पनि त्यही कन्टेक्स्टमा नै यहाँलाई सोध्न मन लाग्यो होइन। जस्तो यहाँले रिलेसनसिपहरू अहिलेको बारेमा कुरा गर्दै हुनुहुन्छ, मलाई पनि पर्सनली आजकलको रिलेसनसिप्सहरू चाहिँ एकदमै धेरै इगोमा बेस्ड हुने र सजिलो गरी नै छुट्टिने खालको ट्रेन्ड एकदम सजिलो छ नि त। अब पहिला अब हाम्रो पेरेन्ट्सहरूको टाइम हेर्ने हो भने उहाँहरूको कस्तो हुन्थ्यो भने कि कुनै किसिमको झगडा भयो, मिसअन्डरस्ट्यान्डिङ, कुनै पनि किसिमको प्रब्लम भयो भने चाहिँ एक आपसमा कुरा गरेर सल्झाउने, सुल्झाउने यस्तो खालको हुन्थ्यो। तर अहिले चाहिँ इट्स इजियर टु लिभ, एस्केप धेरै सजिलो भएको जस्तो छ नि त। सो यो कुरामा चाहिँ यहाँले के सजेस्ट गर्नुहुन्थ्यो होला, कसरी चाहिँ रिलेसनसिप्सहरू बेटर हुने, स्ट्रङ्गर हुने, अहिलेको कन्टेक्स्टको यो जुन मेन्टल हेल्थलाई एसोसिएट गरेर अलिकति भनिदिनुहोस् न। हेर्नुहोस्, अहिले समय यस्तो छ, यो रुसमा 70% म्यारेजको डाइभोर्स भइरहेछ, 94% छ तपाईँको पुर्तगालमा 100मा 94 म्यारेज चाहिँ डाइभोर्समा पुग्छ। नेपाल जस्तो कन्ट्री जो हाम्रो यस्तो थियो, पहिला हामीले बच्चा हुँदाखेरि डाइभोर्स नामै सुनेको थिएन र डरलाग्दो शब्द लाग्थ्यो। आज नेपालमा 20% डाइभोर्स भइरहेछ, एभ्री 5th म्यारेज ब्रेक भइरहेको छ नेपाल जस्तो कन्ट्रीमा होइन। र यो स्पिड घट्नेवाला छैन, बढ्दै गइरहेछ। बाजुरा बजाङमा पनि डिस्ट्रिक्ट कोर्टमा डाइभोर्सको मुद्दाहरू जहाँ त्यस्तो नामै सुनेको थिएन, पुरै नेपालमा डाइभोर्स भइरहेछ। 20% अहिले छ र हरेक वर्ष यो पर्सेन्टेज बढ्दै गइरहेछ। अब यसलाई ब्याक गर्न त्यति सजिलो छैन। होल सोसल सिस्टम, होल मान्छेको फ्यामिली सिस्टम। अब पहिला के थियो, केही झगडा भयो, हाम्रो झगडा भयो भने जो घरमा श्रेष्ठ थिए, बाजे हुनुहुन्थ्यो या बुवा हुनुहुन्थ्यो, उहाँले जो भन्नुहुन्थ्यो त्यो फाइनल होइन। हामी दुईजनामा लोग्ने स्वास्नीमा पनि झगडा भयो भने सासू या ससुराले या जो भनिदिनुहुन्थ्यो त्यो फाइनल थियो, त्यो हामी दुइटै पक्षले मान्थ्यो। आज कसैको प्रति कसैको रेस्पेक्ट छैन, कसैप्रति केही छैन। त्यही यसलाई अहिले यसै ढङ्गले तपाईँ ब्याक गर्न सक्नुहुन्न। नेपालमा आज 20% छ नि डाइभोर्स, 10 वर्षपछि यो कमसेकम 10% अवश्य बढ्छ। म भन्दैछु 10%भन्दा बढी बढ्ला। अहिले 2024मा हामी छौँ, 2034मा यो 30% होइन 40% हुन्छ डाइभोर्स। यो सोसल सिस्टम यस्तो छ कि मान्छे यति अहङ्कारी भइसक्यो कि सानो सानो कुरामा पनि हामी मिल्न सक्दैनौँ। इगो प्रब्लम छ है। त्यस कारण यो पुरै सिस्टममा जबसम्म हामीले ठुलो क्रान्ति गर्दैनौँ तबसम्म यसलाई चाहिँ रिभर्स गर्न चाहिँ सम्भव छैन। यो त अहिले युगको यो समस्या हो। यसमा बहुत ठुलो सामाजिक अन्डरस्ट्यान्डिङ हामीले नल्याएसम्म यो तुरन्तै सल्भ हुनेवाला छैन। यो बढ्दै जान्छ, सामाजिक सन्ताप बढ्दै जान्छ, यो घट्नेवाला छैन। थ्याङ्क यू स्मारिका फर यर क्वेसन। आई होप तपाईँले पाउनुभयो जवाब। प्रिय दर्शक मित्रहरू, हामी एउटा छोटो विश्राम लिन्छौँ। केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना,
मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। धन्यवाद। हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। स्वामीजी, आजको यो हुन त भर्खरै हामी टेक्नोलोजीको नै कुरा गर्दैथ्यौँ। आजको यो द्रुत गतिको संसार र व्यस्त समाजमा मानव कल्याणलाई बढावा दिन योग र ध्यानले कस्तो भूमिका खेल्छ? अल्टरनेटिभै छैन चौधरीजी, अब त अल्टरनेटिभै छैन। अहिले हामी कहाँ यसको महत्त्व मान्छेले बुझिरहेका छैन। त विकसित देशहरूमा मानसिक सन्ताप यस्तो तेजीले बढेको छ। इन्डियाबाट कुनै गुरु जाओस् अमेरिकामा सक्सेसफुल भइहाल्छ, कुनै गुरु जाओस्, एबिसिडी जेड, होइन? किन यत्रो मार्केट छ, मान्छे यत्रो मानसिक सन्तापले निद्रा लाग्दैन मान्छेलाई, होइन? सेक्स जस्तो चिजमा मान्छेको डिस्टेस्ट भइसक्यो। 25-30 वर्षको युवाहरू चाहिँ त्यहाँ नपुंसक भइरहेका छन्। दे हेभ नो इन्ट्रेस्ट इन सेक्स बिकज 15 वर्षदेखि नै सेक्स एडभेन्चर सुरु हो, होइन? एकजनाको यो सोसियल मिडियाले गर्दाखेरि प्रत्येक व्यक्तिको 10वटा गर्लफ्रेन्ड छ, 10वटा बोयफ्रेन्ड छ, होइन? बाई द एज दे कम टु 30 एज दे बिकम नपुंसकै, बडीले नै नपुंसक बन्दैछ। Oh, really? दिस प्रब्लम्स या त होइन, फर्टिलिटी खतम भइरहेको छ उनीहरूको। इट्स अ भेरी अग्ली पिक्चर भएन यो त? होइन, 94% वेयर आवर सोसाइटी इज गोइङ नाउ। अब त्यस कारण त मान्छेले प्लास्टिकको लेडीसँग बिहा गरिराखेको छ। सुन्नुभयो होला अमेरिकामा कुकुरसँग बिहा गरिराखेको छ। आफ्नो सम्पत्ति कुकुरको नाममा लेखिदिएको छ, आफ्नो श्रीमतीको नाममा। रेस्पोन्सिबिलिटी लिन नखोजेको हो कि कहीँ यो के भयो भने हामी डिरेल भयौँ कि डिरेल भइरहेका छौँ। टेक्नोलोजीले हामीलाई पावर दिइरहेछ, विजडम दिइरहेको छैन। शक्ति विवेकशील व्यक्तिको हातमा शोभा दिन्छ, विवेकहीन हातमा तरवार दिन्छ, उसले एउटा काटिदिन्छ नि उसले, होइन? टेक्नोलोजीले शक्ति दियो, विवेक दिएन। स्वामीजी, हजुरले लेख्नु भएको पुस्तक लोन सिकर मेनी मास्टर्सले यो आत्मिक शान्तिको खोजीमा भौतारिरहेका जुन समूह छन् तिनीहरूलाई आध्यात्मिक मार्गमा ल्याउन कसरी मद्दत गर्छ होला? प्रेरणा दिन्छ चौधरीजी। कस्तो हुन्छ भने प्रत्येक व्यक्तिलाई तपाईँलाई मैले मिलेर आध्यात्मिक मार्गमा ल्याउन सक्दिनँ। यसको लागि एउटा टेस्ट हुनुपर्छ मान्छेको भित्र, जसलाई हामी संस्कार भन्छौँ। उसको टेस्ट नभइकन उसलाई आध्यात्मिक बनाउनुहोस्। बुद्धको पाला जिससको लिनुहोस् न, जिससले जिन्दगीभरि के कम भन्नुभयो? कम फलो मी, होइन? उहाँको एकदम फेभरेट कोट थियो। जहाँ भन्नुहुन्थ्यो कम फलो मी, आई एम सन अफ गड, फलो मी, आई विल गिभ यु सेल्भेसन भन्नुहुन्थ्यो। त्यति भन्दा उहाँको जीवनमा कतिजनाले फलो गर्यो भने यु आर एलाइभ? ओन्ली 12 मात्रै उहाँको शिष्य भए। त्यसमा चाहिँ जुदासले त उहाँलाई बेचैदिए, धोकाइदियो। 11जना मात्रै, एकजनाले त बेचैदियो नि, पैसा जुदासले लिएर बेचिदियो। आज हेर्नुहोस् त 2 अरब 30 करोड मान्छे क्रिस्चियन छन्। एभ्री 4th पर्सन इन द वर्ल्ड इज क्रिस्चियन, थर्ड या 4th पर्सन इज क्रिस्चियन, होइन? जब जिसस हुनुहुन्थ्यो, कराइराख्नु भएको थियो, 12जनाले भन्दा 13जनाले सुनेन। आज उहाँको किताबलाई लिएर, उहाँको मूर्तिलाई लिएर चाहिँ एभ्री 3rd पर्सन इज क्रिस्चियन। र यहाँ पनि हामी कहाँ पनि जोडले प्रचार भइरहेको छ, बरु जोडले प्रचार भइरहेछ, देखिराख्नु भएकै छ, होइन? यो कस्तो पागल दुनियाँ हो। ओशोको पनि यस्तै हुन्छ। आज ओशोको 100 वर्षपछि हेर्नु होला, हामीले जुन
लोन सिगर मेनी मास्टर किताबहरू लेखिराखेको छु मैले, एक दर्जन जति किताब लेखेँ होला नेपाली, हिन्दी, इङ्ग्लिसमा। त्यसको 100 वर्षपछि मूल्याङ्कन हुन्छ। अटोबायोग्राफी योगी जुन लेख्नु हो योगानन्दजीले, जब उहाँ जीवित हुनुहुन्थ्यो, कसले उसको किताबको नाम लियो? आज हेर्नुहोस् त होइन, बाइबलपछि सबभन्दा बढी बिक्ने किताबमध्ये अटोबायोग्राफी योगी आउँछ। त्यस कारणले यो ह्युम्यानिटी जुन छ यो टाइममा सुन्दैन। स्वामीजीको पुस्तक पञ्चशील, परिवर्तनका 5 सिद्धान्त, ती सिद्धान्तहरू के हुन् स्वामीजी? मैले तपाईँको लागि केही अरू नयाँ किताबहरू लेखेको छु, लिएर आएको छु। एउटा मेरो किताब अहिले धेरै पपुलर भएको छ, मिस्टिक एन्ड मिरेकल्स, होइन, सन्त र उनका रहस्य। यो जुन सिद्धान्त छ, यही मेरो भनाइ यही छ कि हाम्रो फर्स्ट जुन हो बडी, किप योर बडी हेल्दी। सेकेन्ड हो माइन्ड, किप योर माइन्ड ह्याप्पी। तेस्रो छ हाम्रो आत्मा। 3 चिज छ हामीसँग। यो बडी छ, यसको निड्स आर भेरी लिमिटेड। यसलाई हेल्दी राख्नलाई नेचुरल लाइफ लिड गर्नुहोस्। यसको डिमान्ड धेरै छैन चौधरीजी, यो धेरै कममा सन्तुष्ट हुन्छ, होइन। सेल्टर, फुड, क्लोदिङ, ए लभिङ हार्ट, दिज आर द बेसिक निड्स अफ द बडी। यतिबाट उसले खुसी हुन्छ, होइन। त्यसपछि जुन मन छ, जसको एन्डै छैन डिमान्डको, उसलाई अलिकति संयमित गरौँ, उसलाई अलिकति अनुशासित गरौँ। त्यो अनुशासन आउँछ योग, ध्यान र स्वाध्यायले। महिनाको 1 सटरडे मान्छेले टोटल्ली रिल्याक्सेसनको लागि ओपन स्पेसमा जाउन्, होइन। यहाँ सेतो गुम्बा छ, रातो गुम्बा छ, तपोवन छ, विपासना ध्यान केन्द्र छ, होइन। एक दिन चाहिँ 30 दिनमा 1 दिन चाहिँ ओपन स्पेसमा टिभी रेडियोबाट फ्री भएर, मनोरञ्जनका अरू उपायहरूबाट फ्री भएर, मोबाइललाई त्यो दिन अलिक कमै चलाउँ र 1 दिन चाहिँ मनलाई पनि विश्राम दिउँ, खुला ठाउँमा जाउँ, अलिकति आध्यात्मिक वातावरणमा जाउँ। हामीले एउटा नयाँ सेगमेन्ट सम्झना मन का, जहाँ तपाईँका केही दुर्लभ फोटोहरू खोजेका छौँ, ती तस्बिरहरू म यहाँ प्रदर्शन गर्छु। तपाईँको मस्तिष्कमा त्यसको के सम्झना आउँछ बताइदिनु भए आभारी हुनेछु। यो एउटा बाल्यकालको पिक्चर हो। हामी गोदावरी गएको थियौँ पिकनिकमा। उहाँ नरसिंह नारायण सिंह हुनुहुन्छ, बित्नुभयो अहिले, सचिव हुनुहुन्थ्यो, शिक्षा सचिव हुनुहुन्थ्यो, बित्नुभयो। उहाँसँग गोदावरीमा गएको छौँ। मेरो बहिनी छ र म छु, उहाँ नरसिंहजी हुनुहुन्छ र एउटा काम गर्ने बेला छ। म त्यो लेडी एउटा नर्स हुनुहुन्थ्यो। कोटमा, डबल वेस्ट कोटमा चाहिँ स्वामीजी म चाहिँ यतापट्टि यो कोटमा, यतातिर मेरो बहिनी छ, यतातिर म छु। यो मेरो बुवा चाहिँ बडाकिम हुनुहुन्थ्यो, त्यो बेला बडाकिम भन्थ्यो नि, हजुर, डेढेलधुडामा उहाँ बडाकिम हुनुहुन्थ्यो। अनि मलाई घोडा चढ्ने बडो सौक थियो, अनि खुब घोडा चलाउँथेँ। यो डेढेलधुडाको पिक्चर हो। डेढेलधुडामा बुवालाई भेट्न जाँदाखेरि त्यहाँ बडाकिमलाई त्यो बेला गाडी साडी केही थिएन, घोडा हुन्थ्यो। घोडा लिएर अब बन्दुक हुन्थ्यो, बन्दुक लिएर मैले बन्दुकबाट चराचुरुङ्गी त यो लाइफमा कहीँ मारेको छैन, फोटो मात्रै खिचाएको बन्दुक लिएर। के कुन एजमा? यो म 8 क्लासमा पढ्थेँ, 8 क्लासमा पढ्थेँ। यहाँ पढ्थेँ, बिदामा बुवालाई भेट्न गएको थिएँ। अनि डेढेलधुडामा एउटा महाकालीको किनारमा बडो राम्रो ठाउँ छ। म सबैलाई रिक्वेस्ट गर्छ, महाकाली नदी यति पवित्र नदी छ, बाङघाट, जहाँ परशुरामजीले तपस्या गर्नुभएको, बडो एनर्जेटिक ठाउँ छ। मलाई खोलासँग बहुत प्रेम छ। खोला देख्न साथ मन। बाणगङ्गा त्यसैबाट होइन, बाणगङ्गा अर्कै ठाउँ हो, बाणघाट त्यसलाई भन्छ, परशुराम घाट पनि भन्छ। परशुरामले त्यहाँ तपस्या गरेको हो। म त्यो खोलाको किनारमा म गएपछि यस्तो राम्रो लाग्यो, 3-4 रात म त्यहीँ बसेँ। त्यहीँकै यो फोटो हो, घोडामा चढेर। यो ओशोलाई जब दर्शन गर्थेँ हामी, उहाँले शक्तिपात गर्नुहुन्थ्यो। अहिले म गर्छु शक्तिपात, त्यो पनि फोटो आउँछ होला। उहाँले मेरो थर्ड आईमा टच गर्न साथै बिजुलीको करेन्ट शरीरमा दौड्थ्यो, यति आनन्द आउँथ्यो, यति सुख आउँथ्यो, त्यो वर्णन शक्तिपातको गर्न सक्दिनँ। यो
यो गुरुले मलाई शक्तिपात गरिराख्नु भएको छ। म एकदम आनन्दले कडाइराखेको छु। यो कहाँको यो पुनाकै पुणेकै हो 77 को पिक्चर हो, 1977 को पिक्चर हो। अब म शक्तिपात गरिराखेको छु। अब जुन लेडीलाई मैले यहाँ टच गरिराखेको छ ऊ एक्सट्रेसीमा छ, रुन्छ, कराउँछ, आनन्दित हुन्छ। यति एनर्जी हुन्छ त्यो कहिलेकाहीँ त महिना दिनसम्म पनि त्यो मान्छेको एनर्जी सक्दैन। त्यो हाउ मच वान क्यान रिसिभ, जसले रिसिभ गर्न सक्छ उसलाई, नर्मल मान्छेलाई पनि 24 घन्टा त उसले मस्त बनाइराख्छ। ड्रग, इट इज ए ड्रग, भेरी पावरफुल ड्रग। यो म यो 20 दिस इज माई फेभरेट पिक्चर। अध्ययन गरिरहेको मेरो स्टडी रुममा पनि भएको पिक्चर। यो किताब, आइ एम ए बुक लभर। मेरो बिलभेड किताबै हो होइन, मेरो सम्पत्ति पनि किताबै हो। धेरै किताब छ मसँग र आई इन्जोय बुक्स। स्वामीजी, तपाईँ यु आर अ हाइली रिगार्डेड पर्सनालिटी, पब्लिक फिगर हुनुहुन्छ, सेलिब्रिटी हुनुहुन्छ, अति व्यस्त जीवन जिउनुहुन्छ। यस्तो व्यस्ततम जीवनका बावजुद पनि आफ्नो आध्यात्मिक अभ्यास र त्यसको वृद्धिका लागि जीवनलाई कसरी सन्तुलनमा राख्नुहुन्छ? म बिहान योगा सुरु गर्छु, योगाबाट जीविका सुरु गर्छु, प्रार्थना गर्छु अनि त्यसपछि योगा गर्छु। योगा गरेपछि म 2 घन्टा एउटा हाम्रो ध्यान कक्ष छ, त्यसमा मौन एक्लै बस्छु 2 आवर्स होइन। 9:30 बजेदेखि 11:30 बजेसम्म बिहान योगा गर्छु, प्रार्थना गर्छु, 9:30 बजे त्यो सब सिद्ध्याउँछु। त्यसपछि म 2 घन्टा चाहिँ बस्छु, मेरो एउटा समाधि मन्दिर बनाएको छु एन्ड आई एम इन प्याराडाइज। उहाँ त्यो बेला म चाहिँ आई एम द किङ अफ दिस युनिभर्स। वेन आई एम एलोन, वेन आई एम लेफ्ट एलोन, अनअकुपाइड माइन्ड, साइलेन्ट माइन्ड, आई एम इन मेडिटेसन। त्यसपछि फलफुल खाएर 12 बजेदेखि म विपासना ध्यान गराउँछु। बुद्ध मन्दिर बनाएको छु त्यहाँ। त्यहाँ 12 देखि 1:30 बजेसम्म 1.5 घन्टा आफू पनि ध्यान गर्छु, सबैले ध्यान गराउँछु। आएर 2 बजे अलिकति हल्का लन्च गर्छु म। त्यसपछि केही न्युजहरू हेर्छु, केही पढ्छु, के छ। फेरि 5 बजेदेखि हाम्रो ध्यान सुरु हुन्छ होइन। सो माई मोस्ट अफ द टाइम आई एम इन मेडिटेसन, आइदर टिचिङ मेडिटेसन अर प्र्याक्टिसिङ मेडिटेसन। स्वामीजी, हामी कार्यक्रमको अन्ततिर आएका छौँ। भनिन्छ आध्यात्मिक चिन्तनले व्यक्ति बीचको रिस, राग, द्वेष, घृणा आदिलाई निर्मूल पार्छ। यदि यो सत्य हो भने महान साधक तपस्वीहरू बीच आपसमा मनमुटाव किन सृजना हुन्छ? अझ थप भनौँ भने किन एकै ठाउँबाट छुट्टिएर 2टा कुटी बनाउन पुग्छन्? मनुष्यको अहङ्कार, इगो होइन। इगो यस्तो छ, बुद्ध जबसम्म हुनुहुन्थ्यो जीवित, बुद्धको सबैजना एकत्रित थिए, बुद्धका शिष्यहरू। जुन दिन बुद्धले कुशीनगरमा शरीर छोड्नु हो, 36 भागमा बट्यो बुद्धहरू। बुद्धको उपदेश त त्यही थियो। तर यो सबै अहङ्कारको खेल हो। अहङ्कार एक ठाउँमा बस्न सक्दैन र अहङ्कारले आफूलाई सबभन्दा ठुलो मान्छ। अहङ्कारको एउटा लक्षण के हो भने यो परमात्माले यसरी संसार बनाएछ कि प्रत्येक मान्छेलाई यो भ्रम राखिदिएको छ कि म जतिको बुझ्ने, म जतिको इमान्दार, म जतिको जान्ने मान्छे कोही छँदै छैन। यो मलाई मात्र होइन, सारा संसारलाई यो भ्रम, सारा संसारले भ्रम। यही भ्रमले बिजनेस पार्टनरहरू पनि धेरै दिन सँगै बस्न सक्दैनन्, म्यारेज पार्टनरहरू पनि धेरै दिन बस्न सक्दैनन् होइन, रिलिजियस डिसाइपलहरू पनि सँगै बस्न सक्दैन। यसको पछाडि यो इगो, प्योर इगो। स्वामीजी, एउटा कमन म्यान जसले आफ्नो दैनिक दिनचर्यामा मेडिटेसन र माइन्डफुलनेसलाई समावेश गर्न चाहन्छ, त्यस्तो व्यक्तिका लागि भेरी प्र्याक्टिकल अप्रोचहरू बारे केही बताइदिनुहुन्छ कि? एकदम प्र्याक्टिकल के छ भने यो सबैलाई थाहा छ,
यो कुनै नयाँ कुरा होइन। यो सबैलाई थाहा छ कि योग गऱ्यो भने शरीर निरोग हुन्छ, कसै मलाई सिकाउनु पर्दैन, वर्ल्ड नोज इट होइन। मेडिटेसनले मानसिक शान्ति हुन्छ, यो पनि दुनियाँलाई थाहा भइसकेको छ होइन, WHO ले पनि भनिराखेको छ अब। तर थाहा भएर के हुने, कृष्ण अर्जुनले एउटा प्रश्न गरिरहेको छ कृष्णसँग, त्यो मनुष्यताको प्रश्न हो। के गरिरहेको छ, जानाति धर्म न च प्रवृत्ति, जानाति अधर्म न च निवृत्ति। मलाई थाहा छ धर्म के हो, थाहा नभएको होइन, थाहा छ, तर त्यसतिर प्रवृत्ति किन भइरहेको छैन। जानाति अधर्म, मलाई थाहा छ पाप के हो, गलत काम के हो। कुन चुरुट खाने मान्छेले थाहा छैन कि चुरुटले हानि गर्छ, थाहा छ, तर अर्जुनले के भन्छ, न च निवृत्ति, निवृत्ति भइरहेको छैन। यो निवृत्ति कसरी भयो, कृष्णको सम्पर्कले भयो होइन। त्यस कारणले आध्यात्मिक व्यक्तिको एउटा सत्सङ्ग चाहिन्छ, त्यसको गुरु चाहिन्छ। इफ यु वान्ट टु चेन्ज योर लाइफ, एनीबडी, एनी फ्रेन्ड इन नेपाल अर एब्रोड विदेशमा 7 दिन तपाईँ निकाल्नुहोस्, कम टु तपोवन फर 7 days। 7 day योगी जस्तो हामीसँग बस्नुहोस्। योगीको भेजिटेरियन खाना खानुहोस्, सादा खाना खानुहोस्, प्रार्थनाबाट दिनचर्या सुरु गर्नुहोस्, योगासनबाट दिनचर्या सुरु गर्नुहोस्, ध्यान म गराउँछु। 7 days विल बी ए ट्रेनिङ। त्यसमध्ये जो हामी कहाँ आउँछन् 7 दिनको ध्यान गरेपछि अधिकांश व्यक्तिको जीवन, सबै 100% त कहिले पनि हुनै सक्दैन होइन, तर 90% मान्छेको जीवन परिवर्तित हुन्छ। थ्याङ्क यू सो मच स्वामीजी फर योर इन्भिटेसन। म अवश्य आउँछु, म यहाँलाई वचन दिन्छु कि म अवश्य आउनेछु स्वामीजीको सानिध्यमा। र स्वामीजीले आज अत्यन्त सरल भाषामा ध्यान, अध्यात्मबारे हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। उहाँहरूको जीवनले एउटा नयाँ मोड लिनेछ भन्ने मैले विश्वास गरेको छु स्वामीजी। र यसका लागि म स्वामीजीलाई हार्दिक आभार व्यक्त गर्दछु। स्वामीजीको दीर्घ जीवनको कामना पनि गर्दछु। मेरो पनि आभार सुन्नुहोस्। यो वार्ताको लागि मेरो पुरानो मित्र बसन्त चौधरीजीले मलाई याद गर्नुभयो, मलाई यो मौका दिनुभयो होइन। र तपाईँसँग मेरो प्रेम, पुरानो दोस्ती फेरि जीवन्त भएर आयो। र यो जुन मौका दिनुभयो कि 3 करोड नेपालीको बिचमा यो कुरा पुग्छ, यस अवसरको लागि म सधैँ आभारी रहनेछु। प्रिय दर्शक मित्रहरू, आज हामीले स्वामी आनन्द अरुणसँगको संवादबाट उहाँको असाधारण ज्ञान तथा अन्तर्दृष्टिको बारेमा गहिरेर अवलोकन गर्ने अवसर प्राप्त गर्यौँ। मनका कुरा विथ बसन्त चौधरीमा हामीसँग रहनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। याद राखौँ, हाम्रो आत्मखोजको यात्रा जारी छ र यसलाई खुला हृदयले आत्मसात गरौँ। जीवनको यो मधुर यात्रामा हामीसँग साथमा रहनुभएका तपाईहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। And don't forget to join us next time on CG Entertainment YouTube channel at Mann Ka Kura with Basant Chaudhary. With this, I, Basant Chaudhary, signing off till we meet next week, same time, with another wonderful guest. And yes, don't forget to subscribe the channel. Thank you. स्वामीजी एउटा पुस्तक स्वामीजीलाई